मैले केटीहरूमा किन जेलेस हुने? त्यो चीज एउटा मज्जा मात्रै हो। त्यो मज्जाको इम्पोर्टेन्ट छ र त्यो त मज्जा लिने कुरा मात्रै हो। के त्यो मज्जा मलाई इम्पोर्टेन्ट छ? त्यो मज्जा मेरो लाइफको इम्पोर्टेन्ट हो। केटीहरू अरूसँग मज्जा गर्छन् त मलाई के हुन्छ? उनीहरू जस्तो सुकैसँग मज्जा गरून्। त्यस्तो व्यर्थको कुरामा मैले किन सोच्ने? किन आफूलाई कमजोर सम्झने? केटीले नराम्रो केटा लिएर हिँडोस्, उसले जेसुकै गरोस्, त्यस्तो व्यर्थको कुरामा मैले किन सोच्ने? राम्रा राम्रा देखिने मनको नराम्रा केटीको मज्जा पाइनु भनेर किन सोच्ने? किन त्यस्तो नेगेटिभ कुरामा पर्ने? यो एउटा मज्जा मात्रै हो। म किन यो भिड जस्तै हुने, भिडको पछि लाग्ने? मलाई भिड जस्तो मन पर्दैन अलिकति पनि। राम्री केटी नराम्रो केटा के हो र? राम्री केटीको पनि रूप राम्रो हो, मन अर्कै हुन्छ। अनि यस्तो केटीहरूमा किन जेलेस हुने? मेरो थोरै विचार। तपाईले भन्नुभएको कुरामा म पूर्ण सहमत छु। यहाँ केही बुदाहरू छन् जसले तपाईको यो सोचलाई अझ बलियो बनाउन सक्छ। आत्मसम्मान, सेल्फ रिस्पेक्ट। जब तपाईं अरूको मज्जा वा सम्बन्धलाई हेरेर ईर्ष्या, जेलसी गर्न छोड्नुहुन्छ, तब तपाईको आफ्नो नजरमा सम्मान बढ्छ। क्षणिक सुख बनाम वास्तविक शान्ति, बाहिरी आकर्षण र शारीरिक मज्जा क्षणिक हुन्छ, तर मानसिक शान्ति र आफ्नो उद्देश्यमा केन्द्रित हुनु स्थायी सफलता हो। भिडभन्दा फरक पहिचान। धेरैजसो मानिसहरू अरूले के गरिरहेका छन् भन्ने कुरामा अल्झिएका हुन्छन्। तपाईँ त्यो भिडबाट अलग भएर आफ्नो बारेमा सोच्दै हुनुहुन्छ, जुन एकदमै राम्रो कुरा हो। सत्यता, रूप राम्रो हुँदैमा मन सफा हुन्छ भन्ने छैन। व्यर्थको कुरामा सोचेर आफ्नो समय र ऊर्जा खेर फाल्नुभन्दा आफ्नै जीवनलाई राम्रो बनाउनु बुद्धिमानी हो।